पूर्वीका नेपालका किसानहरूले मकै बालीमा खिरा लागेर क्षति पुर्याउन थालेको गुनासो गरिरहेको समयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले अनुसन्धान थालेको छ। केही दिन अघिदेखि पूर्वी नेपालका विभिन्न ठाउँमा लगाइएका मकै बालीमा किराले क्षति पुर्याउन थालेको किसानहरूबाट गुनासो आउन थालेपछि केन्द्रले बाह्य तथा केन्द्रमै लगाइएका मकै बालीमा अनुसन्धान थालेको हो। एक रिपोर्ट। पूर्वी नेपालका किसानहरूले मकै बालीमा किरा लागेर क्षति पुर्याउन थालेको गुनासो गरिरहेको समयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले अनुसन्धान थालेको छ। केही दिन अघिदेखि पूर्वी नेपालका विभिन्न ठाउँमा लगाइएका मकै बालीमा किराले क्षति पुर्याउन थालेको किसानहरूबाट गुनासो आउन थालेपछि केन्द्रले बाह्य तथा केन्द्रमै लगाइएका मकै बालीमा अनुसन्धान थालेको हो। रातको समयमा मकै बालीमा सक्रिय हुने अमेरिकन फौजी किराले किसानहरूको बालीमा क्षति पुर्याइएको पाइएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरारा किट वैज्ञानिक किशोर भण्डारीले बताए। धरान नगरपालिकासँग सहकार्य गरेर एकजना किसानकोमा चाहिँ हामीले अनुसन्धान कार्यक्रम गराएको छौँ र गर्दाखेरि चाहिँ किसानले चाहिँ आसमारिसकेको मकैको बेटहरू चाहिँ अहिले एकदमै राम्रो भएर आएको र मजाले राम्रो उत्पादन दिएको भन्ने चाहिँ हामीले चाहिँ पाएका छौँ। उनले मकैमा देखा परेको अमेरिकन फौजी किराका विषयमा अनुसन्धान गर्ने क्रममा किसानले माया मारिसकेको मकैलाई उत्पादन दिने बनाउने सफल भएपछि किसानहरू खुसी भएको जानकारी दिए। सुनसरीको माथिल्लो भेगमा प्रमुख हिउँदे बालीका रूपमा मनाइने मकै बालीमा किराको प्रयोग देखा परेर उत्पादन लिन नसक्ने चिन्तामा परेको किसानहरूको गुनासो आएपछि धरान उपमहानगरपालिकाले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तराराको सहयोगमा किसानको बालीमा अनुसन्धान गरेको किराको प्रयोग नियन्त्रण दिन सफल भएको हो। धरान उपमहानगरपालिकाको वडा नम्बर 6 को पानबारीमा किसानहरूले लगाएको मकै बालीमा किराले क्षति पुर्याउन थालेपछि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरारासँग समन्वय गरी अनुसन्धान गरेपछि आशा मरिसकेको मकैलाई उत्पादन दिन बनाउन सफल भएपछि किसानहरू खुसी भएको वडाध्यक्ष भुवन सिंह बस्नेतले जानकारी दिए। कृषि धानमा पनि फौजी किरा लागेर धेरै क्षति भएको, त्यस पछाडि मकै बालीमा पनि आयो भने किसानहरूको गुनासो आइरहेको बेलामा सरहरूको टोली संयोगले ठ्याक्कै आइदिनु भएछ र ल्याएर हामीले यहाँ देखाउँदै गर्दाखेरि एक बिघासम्मलाई हामीले ट्रायलमा ठ्याक्कै यही बन्न सकिन्छ जस्तो छैन, तर पनि हामीले विभिन्न विषादीहरूको प्रयोग गरेर यसलाई नियन्त्रण गर्न हामी कोसिस गर्छौँ भनेर लाग्नुभयो। यहाँ विभिन्न 3-4 विषादीहरूको यसलाई गराइज ग्रुप बनाएर लगभग 10-12 कठा जतिमा प्रयोग गरेर आउँदाखेरि यो त गइसकेको माया मारेको, हामीले उहाँ र जग्गा धनीलाई पनि भन्दाखेरि हामीले यसलाई बचाउन सक्छौँ सक्दैनौँ त्यो भन्न सक्दैनौँ, तर काम गर्ने सिलसिलामा बच्यो भने तपाईँहरूकै हो, यसलाई केही गर्नु पर्दैन। मकै बालीमा किरा लागेर क्षति पुर्याउन थालेपछि केन्द्रका वैज्ञानिक सहितको टोलीले अनुसन्धान गरी विषादीको सिफारिस गरे बमोजिम स्प्रे गरेपछि माया मरिसकेको मकैमा घोगा लाग्न थालेको किसान तीर्थ बहादुर भण्डारीले बताए। वडा कार्यालय अन्तर्गत क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तराराबाट सरहरू आउनु भएको रहेछ, उहाँ सरहरू आएर हेर्नुभयो, हेरिसकेपछि उहाँले चाहिँ हाम्रो यो करिब 16 कठाको एरियामा 6-7 खालको औषधिहरू विषादीहरू दिनुभयो। त्यो हामीले चाहिँ एक गरामा एउटा औषधि, अर्को गरामा अर्को औषधि, कुनै गुबोबाट लाउने औषधिहरू लगायौँ। अमेरिकन फौजी किराले रातको समयमा क्षति गर्न र गुबोमा लुकेर बस्ने भएको कारण सिफारिस गरिएका कीटनाशक औषधिहरू साँझको समयमा स्प्रे गर्न किसानहरूलाई विज्ञहरूले सुझाव दिएका छन्। इरिना टेलिभिजनका लागि तयार पारिएको